यस्तो सोचिरहेछ नि ला समयले कहाँ पुऱ्यायो के सोचेर आएको थियो होइन अब पुरा हुन्छ हुँदैन सपना देखेको छ पुरा हुन्छ हुँदैन माया गर्ने मान्छेले अब माया गरेको त भन्छ तर साँच्चै माया गरेको कि होइन अब धेरै कुराहरू भएको छ पर्सनल लाइफ फ्यामिली लाइफ होइन कतिवटा कुराहरू स्टिल मनमा गाँठो परेर बसिरहेछ भुल्न सकिन्छ कि सकिँदैन तर जब आँखा बन्द गरिन्छ नि आँखा बन्द गर्दा चाहिँ आफ्नो माया गर्ने मान्छेलाई आफ्नो परिवारलाई सबैलाई सम्झिन्छ मनमा कोर्छ होइन अनि नजिक नहुँदा जब नजिक नहुँदा उनीहरूकै बारेमा मात्रै याद आउँदैछ अनि त्यही भएर म चाहिँ एउटा स्ट्रगलिङ फेजमा अब सपनालाई बटुल्न आएको थिएँ होइन बटुल्न खोज्दैछु अब बटुल्न खोज्दा स्ट्रगल धेरै हुन्छ तर त्यस्तो गाह्रो समयमा पनि यदि आफ्नो माया गर्ने मान्छेले आँट दियो भने चाहिँ त्यो कुरा गर्न सक्छु सिर्फ मलाई आँट चाहिँ देऊ होइन मनमै छौ तिमी मनमै चाहिँ बसिराख्छौ भने But to love close to you.